बाराको अम्लेखगञ्जमा बस दुर्घटना हुँदा कम्तीमा 16 जनाको मृत्यु, 32 जना घाइते। मनसुन सक्रिय भएपछि देशका विभिन्न भागमा भारी वर्षा, बर्दियामा 50 र पूर्वी नवलपरासीमा 80 घर डुबानमा, मनाङमा भारी हिमपात। आगामी निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयनका लागि 3 दिन मात्र बाँकी, निर्वाचन आयोगद्वारा उम्मेद्वारको योग्यता सम्बन्धी सूची सार्वजनिक। थाइल्याण्डको एक शिशु स्याहार केन्द्रमा पूर्व प्रहरी अधिकारीले अन्धाधुन्दा गोली चलाउँदा कम्तीमा 37 जनाको मृत्यु। र बलात्कारको आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछाने गौशाला प्रहरीको हिरासतमा, स्वास्थ्य परीक्षण समेत आजै गराइयो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी रमेश र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। बाराको अम्लेखगञ्ज स्थित 3 नम्बर पुल नजिकै बस दुर्घटना हुँदा 16 जनाको मृत्यु भएको छ। मृतक मध्ये 10 पुरूष र 6 महिला छन्। 32 जना घाइते भएका छन्। घाइतेहरूको हेटौँडा, चितवन र वीरगंजका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। मकवानपुर र बाराको सिमानामा बस दुर्घटना भएको हो। प्रारम्भिक निरीक्षणमा गाड़ी अत्यन्तै तीव्र गतिमा रहेको र बाटो ओह्रालो हुँदा पानी समेत परिरहेका कारण दुर्घटनामा परेको देखिएको छ। नारायणगढबाट पतलैयातर्फ जाँदै गरेको बस दुर्घटनामा परेको हाम्रा सहकर्मी सुभाष बिडारीले जनाएका छन्। बसमा 50 भन्दा बढ़ी यात्रु सवार थिए। मनसुन सक्रिय भएपछि देशका विभिन्न भागमा भारी वर्षा भएको छ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा धेरै वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मौसममा देखिएको बदलाव अझै केही दिन रहने देखिएको छ। मौसमविद राजु प्रधानाङ्गले अझै मनसुन जारी रहने जानकारी दिनुभयो। विशेष गरी अब भोलिसम्म चाहिँ यो देशको मध्य र पश्चिम भूभागहरूमा यसको प्रभाव रहने देखिन्छ। तर पछिबाट चाहिँ यो प्रणाली बिस्तारै पश्चिमतर्फ सर्दै गएको हुनाले पछिबाट कर्णाली र सुदूरपश्चिम भूभागमा केही प्रभाव रहने देखिन्छ। त्यसपछिका दिनहरूमा बिस्तारै क्रमिकमा सुधार त हुने जाने देखिन्छ। तर पनि केही दिनसम्म अझ मनसुन जारी नै रहने हुन्छ। लगातारको वर्षाले खोला र नदीमा पानीको बहाव बढेकाले सतर्क रहन महाशाखाले आग्रह समेत गरेको छ। यसैबीच अविरल वर्षाका कारण बाढ़ी आउँदा नारायणी नदीको जलस्तर बढ़ेको हाम्रा सहकर्मीले जनाएका छन्। जल तथा मौसम विज्ञान विभागको नेपाल बाढ़ी सूचना केन्द्रले जलाधारमा थप वर्षा हुन सक्ने भन्दै तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन समेत आग्रह गरेको छ। अविरल वर्षाले बबई नदीमा आएको बाढ़ीका कारण बर्दिया सदरमुकाम गुलरियाको वालापुर क्षेत्र डुबानमा परेको छ। त्यहाँ करिब 50 घर डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। बबईमा जलस्तर बढ़दै गएपछि स्थानीयवासीले सुरक्षित स्थानमा रहेको विद्यालयमा आश्रय लिएका छन्। प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद मास्तोलाले बाढ़ीसँगै कटानले गुलरियाको प्रयागपुर, वालापुर र हरियाली टोलमा कटान भएको बताउनुभयो। तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। यता लगातारको वर्षापछि पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका वडा नम्बर 2 मा 80 घर डुबानमा परेको छ। नारायणी नदीमा आएको बाढ़ीको कारण बोटे बस्ती डुबानमा परेको हो। डुबानका कारण अन्नपात्र लत्ता कपडा बगाएको जिल्ला प्रहरी कार्यालयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। डुबानमा परेको बस्तीका स्थानीयवासी र पशु चौपायालाई स्थानीय विद्यालय र कलेजमा राखिएको प्रहरीले जनाएको छ। पानीको सतह बढ़ने भएकाले नदी किनारका स्थानीयवासीलाई सुरक्षित स्थानमा बस्न प्रशासनले आग्रह गरेको छ। बाँकेको राप्ती नदीको तटीय बस्ती डिडुवा गाउँपालिका 1 को चौफेरी बस्ती डुबानमा परेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीले चौफेरी गाउँका कम्तीमा 80 घर परिवारलाई नजिकैको आश्रय स्थलमा राखिएको जानकारी दिनुभयो। राप्ती नदी र डुडुवा नालाको बीचमा पर्ने चौफेरी गाउँ नदी र नालामा आएको बाढ़ीले घेरिएको हो। डुबान प्रभावित बस्तीका घरमा 3 फिटसम्म पानी जमेको छ। कच्ची घरहरू भत्कन थालेका छन्। विस्थापितहरू घाँस बाँसको समस्यामा छन्। यसै क्रममा बाँकेको नरैनापुरका विभिन्न क्षेत्र पनि जलमग्न भएका छन्। यसैबीच नुवाकोट ककनीमा सड़कमा आएको पानीको भेलले बगाउँदा एक बालिकाको मृत्यु भएको छ। अर्का एक बालक बेपत्ता भएका छन्। मृत्यु हुनेमा 8 वर्षीय बेविसा घिमिरे रहेको प्रहरीले जनाएको छ। ककनी गाउँपालिका 2 सिमटार सड़कमा बगेको भेलले 2 बालबालिकालाई बगाएको थियो। बेपत्ता अर्का 4 वर्षीय बालकको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका डीएसपी रूपक खड्काले जानकारी दिनुभयो। त्यस्तै दाङमा खोलाले बगाउँदा 1 जनाको मृत्यु भएको छ। अर्का 1 जना बेपत्ता भएका छन्। खोलाले बगाउँदा 48 वर्षीय मदन डाँगीको मृत्यु भएको हो। खैरेनी खोलाले बगाउँदा बेपत्ता भएका डाँगी आज मृत फेला परेको प्रहरीले जनाएको छ। गोर्खाको
नुब्री गाउँपालिका 6 स्थित खार गाउँमा झरेको पहिरोमा पुरिएर 3 जना गम्भीर घाइते भएका छन्। आज दिउँसो खसेको पहिरोले 2 घरसँगै उनीहरूलाई पुरेको गाउँपालिकाका अध्यक्ष निमा लामाले बताउनुभयो। सड़क सञ्जालले नजोडेको खार गाउँमा पहिरोले पुरिएका घाइतेलाई हेलिकप्टरबाट उद्धार गर्ने प्रयास समेत असफल भएको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच हिमाली जिल्ला मनाङमा हिमपात भएको छ। केही दिनको अविरल वर्षासँगै मनाङको ङिस्याङ गाउँपालिका र नार्पा भूमि गाउँपालिकामा पुरै बस्ती ढाकिने गरी हिमपात भएको स्थानीयवासीले बताएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय मनाङका कर्मचारी उमाकान्त सापकोटाका अनुसार हिउँ परेपछि पर्यटकहरू रोकिएका छन्। मनाङ गाउँमा मात्रै 60 जनाको हाराहारीमा विदेशी पर्यटक त्यहाँ पुगेका छन्। यसैबीच बेसीसर चामे सड़क खण्डको खोत्रो, धारापानी र तिमाङ क्षेत्रमा बाढ़ी पहिरोले गर्दा हिजोदेखि यातायात सेवा अवरूद्ध भएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले प्रतिनिधि र प्रदेशसभाको प्रत्यक्षतर्फको निर्वाचन प्रणालीमा मनोनयन दर्ता गर्ने उम्मेद्वारको आवश्यक योग्यता सार्वजनिक गरेको छ। प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको हकमा कुनै आफ्नो नागरिकता भएको स्थानबाट मतदाता नावलीमा नाम दर्ता भएको हुनुपर्ने मापदण्ड आयोगले तोकेको छ। त्यस्तै प्रदेशसभा सदस्यको मनोनयनका लागि सम्बन्धित प्रदेशको गाउँपालिका वा नगरपालिकाबाट मतदाता नावलीमा नाम दर्ता भएको हुनुपर्ने प्रावधान आयोगले तोकेको छ। त्यस्तै सरकारी सुविधा पाइने संस्थामा बहाल रहेको व्यक्ति उम्मेद्वार बन्न नपाउने व्यवस्था आयोगले गरेको छ। यस्तै हाल कुनै पनि कानूनी सजाय पाएको व्यक्तिले सीमित समयसम्म उम्मेद्वार बन्न नपाउने आयोगले जनाएको छ। दलहरू सीट बाँडफाँड र उम्मेद्वार चयनको गृह कार्यमा व्यस्त रहँदा प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ता गर्न 3 दिन मात्र बाँकी छ। मुलुकभर एकै चरणमा हुने प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनका लागि 1.5 महिना बाँकी छ। निर्वाचन क्षेत्रमा अनुगमनदेखि मतदानसम्म व्यवस्थापनका लागि बिहीबारसम्म 165 वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। निर्वाचन अधिकृतको कार्यालयबाट सम्पूर्ण चुनावी गतिविधिको निरीक्षण, अनुगमन तथा व्यवस्थापन गरिने निर्वाचन आयोगले जनाएको छ। 77 वटै जिल्लाका न्यायाधीश मुख्य निर्वाचन अधिकृतका रूपमा रहेका छन्। त्यस्तै अन्य अधिकृत स्तरका 88 जना कर्मचारीहरू निर्वाचन अधिकृतको भूमिका चुनावी प्रचार प्रसारका क्रममा दल तथा उम्मेद्वारबाट हुन सक्ने आचार संहिताको उल्लंघन, मतदान केन्द्रको व्यवस्थापनदेखि मतदान सम्पन्न भए पश्चात मतपेटिका संकलन गरेर त्यसलाई व्यवस्थापन गर्ने काम निर्वाचन अधिकृतको कार्यालयले गर्दछ। मुख्य निर्वाचन अधिकृतले शुक्रबार र शनिबार आफ्नो क्षेत्रका दलहरूसँग अन्तर्क्रिया तथा छलफल गर्दैछन्। त्यस्तै आगामी आइतबार प्रत्यक्ष निर्वाचन प्रणालीका लागि उम्मेद्वारी दर्ताको प्रक्रियाबारे निर्वाचन अधिकृतले दलहरूलाई जानकारी गराउँछन्। आइतबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता गरिने आयोगको कार्यतालिका छ। उम्मेद्वारले आफ्नो क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयमा गई मनोनयन दर्ता गराउन सक्छन्। आयोगले आइतबार राति 7 बजेसम्म मनोनयन भएका उम्मेद्वारको सूची प्रकाशन गर्नेछ। आयोगले प्रकाशन गरेको सूचीका आधारमा कुनै पनि उम्मेद्वारको योग्यता विरूद्ध उजुरी दर्ताका लागि आगामी सोमबार बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्मको समय छुट्याइएको छ। सोमबार अपराह्न 3 बजेसम्म दर्ता भएको उजुरी प्रति मंगलबार साँझ 5 बजेसम्म छानबिन गरी निर्णय गर्ने कार्यतालिका छ। सोही दिन साँझ 5 बजेदेखि राति 7 बजेसम्म उम्मेद्वारको प्रारम्भिक नावली प्रकाशन गरिनेछ। सो पश्चात आगामी बुधबार उम्मेद्वारको अन्तिम नावली प्रकाशन गरी उम्मेद्वारलाई चुनावी प्रचारका लागि बाटो खुल्ला गर्ने आयोगको तयारी छ। उम्मेद्वारी दर्ता गर्ने बेला तथा चुनावी प्रचार प्रसारका क्रममा निर्वाचन आचार संहितालाई ध्यान दिनुपर्ने आयोगका उपन्यायाधिवक्ता गुरू प्रसाद वागले बताउँछन्। 26 गते उम्मेद्वारको नाम फिर्ता लिनेछ 10 बजेदेखि 13 बजेसम्म, अनि त्यसपछि 26 गते नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने 13 बजेदेखि 15 गतेसम्म 26 गते नै, र उम्मेद्वारको निर्वाचन चिन्ह प्रदान गर्ने 26 गते नै छ 16 बजेदेखि 19 गतेसम्म। राजनीतिक दलहरूले मनोनयन पत्र दर्ता गर्न जाँदा 25 जना भन्दा बढी मान्छे लिएर जान पाइँदैन निर्वाचन अधिकृत कार्यालयमा, अनि राजनीतिक दलले कुनै पनि जुलुस आमसभा गर्दाखेरि चाहिँ 10 वटा भन्दा बढी राजनीतिक दलको झण्डा प्रयोग गर्न पाइँदैन र राष्ट्रिय झण्डा पनि 10 वटा भन्दा बढी प्रयोग गर्न पाइँदैन। यी मूलभूत उद्देश्य रहे। राजनीतिक दलले कुनै पनि प्रचार प्रसारको कार्यक्रम गर्दा अर्थात् आमसभा गर्दा त्यो मञ्च बनाएको, मञ्च सजावट गरेको त्यसको खर्च चाहिँ 15 दिनभित्र उहाँहरूले पेश गर्नुपर्छ।
त्यस्तै आयोगले आगामी शनिबार समानुपातिक उम्मेद्वारको अन्तिम बन्द सूची सार्वजनिक गर्दैछ। प्रतिनिधि सभामा समानुपातिक सांसदको संख्या 110 रहने व्यवस्था छ। त्यस्तै प्रदेश 1 मा 37, मध्य प्रदेशमा 43, बागमती प्रदेशमा 44, गण्डकीमा 24, लुम्बिनीमा 35, कर्णाली प्रदेशमा 16 तथा सुदूरपश्चिम प्रदेशमा 21 जना समानुपातिक उम्मेद्वार रहनेछन्। गत सोमबार समानुपातिक सूचीमा रहेका मध्ये 29 जनाले आफ्नो नाम फिर्ता लिएका छन्। समानुपातिक उम्मेद्वारको अन्तिम सूची प्रकाशनको तयारीबारे उपन्यायाधिवक्ता वागले भन्छन्, उहाँहरूले उम्मेद्वार फिर्ता लिनु भइसकेपछि जुन जुन दलको तर्फबाट मनोनयन भएको थियो बन्द सूचीमा तब दललाई चाहिँ हामीले पत्रचार गरिसक्यौं। तपाईको दलबाट बन्द सूचीमा पेश गर्नुभएको फलाना उम्मेद्वारले नामावली फिर्ता लिनुभएको हुनाले उहाँ चाहिँ जुन समावेशी समूहको जुन क्लस्टरमा हुनुहुन्थ्यो त्यही क्लस्टरको अर्को उम्मेद्वार सिफारिस गरेर मनोनयन गरेर पठाउन भन्दा हामीले पत्रचार गरिसक्यौं। दलले त्यो चाहिँ 22 गतेसम्म उम्मेदवारी फिर्ता लिनेको सट्टामा अर्को नामावली पठाउनुहुन्छ र 22 गते बेलुका त्यो सबै प्राप्त भइसकेपछि हामी चाहिँ बन्द सूचीमा रहेको उम्मेद्वारको नामावली प्रकाशन गर्छौं। हाल आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको समानुपातिक प्रणालीका लागि 4 करोड़ बढ़ी मतपत्र छपाइसकेको छ। हाल सो मतपत्र प्याकेजिङको काम भइरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल बताउँछन्। निर्वाचन प्रचार प्रसारका क्रममा दलहरूबाट हुन सक्ने गल्तीलाई सचेत गराउँदै प्रवक्ता शर्माले भने, जुलुस, आमसभा यस्ता लगायतका प्रचार प्रसारहरूको लागि निर्वाचनको मितिभन्दा 17 दिन अगाडिबाट मात्रै सुरु गरी यो आचार संहितामा व्यवस्था गरेको छ र अब अन्य इलेक्ट्रोनिक माध्यमबाट गरिने प्रचार प्रसार 1-to-1 भेटघाट गर्ने प्रचार प्रसार त मनोनयन पश्चात सुरु हुन्छ। मुलुकभर एकै चरणमा निर्वाचन सम्पन्न गर्ने तयारीमा जुटेको निर्वाचन आयोगले आफ्नो मताधिकार प्रयोग गर्न सबै मतदातालाई आग्रह गरेको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पाल्पाको रिब्दीकोट गाउँपालिका 6 ठिमुरे स्थित मन्दी खोलाले बगाएर 5 वर्षीय प्रिन्सु पचभैयाको मृत्यु भएको छ। अपराह्न 4:30 बजेतिर कुसुम खोलाको नयाँ टोलबाट भैरव स्थानको रानी ठाँटी जाने क्रममा पचभैया सहित 3 जनालाई खोलाले बगाएको थियो। खोला तर्ने क्रममा प्रिन्सुसँगै आमा कवितालाई पनि बगाएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। प्रहरीका अनुसार सँगै खोला तरेका मीना राणालाई पनि खोलाले बगाएको थियो। खोलाले बगाएका उनीहरूको भने उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार खोलाले बगाएको मीना घाइते भएको र उनको तानसेन स्थित लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। कविता सकुशल रहेको प्रहरीले जनाएको छ। दार्चुलामा आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 114 मतदान केन्द्र तोकिएका छन्। तीमध्ये 14 मतदान केन्द्र अति संवेदनशील रहेको जिल्ला सुरक्षा समिति दार्चुलाले जनाएको छ। त्यस्तै 23 मतदान केन्द्र संवेदनशील र 77 वटा सामान्यको सूचीमा राखिएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो। कान्तिपुर डायरीमा अब तनहु डायरीको पालो। डायरीमा म सम्झना रसाइलीको नमस्कार। पहाड़की रानी उपनामले परिचित बन्दीपुरमा बाह्य पर्यटकको चहल पहल शुरू भएको छ। असोज लागेसँगै बन्दीपुरमा विदेशी पर्यटक आउन थालेका बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले बताउनुभयो। उहाँका अनुसार गत हप्ता मात्रै 95 जना विदेशी पाहुना बन्दीपुर आएका थिए। बन्दीपुर आउने पर्यटक मध्ये फ्रान्स, बेलायतका बढी छन्। पहिला बन्दीपुरमा सबैभन्दा बढी चिनिया पर्यटक आउने गरे पनि कोभिड-19 पछि भने चिनिया पर्यटक थप्प रहेको उहाँले बताउनुभयो। अहिले बन्दीपुरमा युरोपेली मुलुकका पर्यटक बढी आउने गर्दछन्। तनहुकै अग्लो पहाड़ी चुच्चुरो छिम्केश्वरीमा रहेको छिम्केश्वरी मन्दिर जाने सड़क कालोपत्रे हुने भएको छ। आबुखैरेनी गाउँपालिका 5 स्थित छिम्केश्वरीमा पर्यटक प्रबोधन गर्न मन्दिर जाने मार्गलाई प्राथमिकतामा राखेर कालोपत्रे गर्न लागेको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले बताउनुभयो। उहाँका अनुसार हाल आबुखैरेनी 3 गाउँपालिका चोकदेखि छिम्केश्वरी डाँडासम्मको करिब 16 किलोमिटर दूरी मध्ये 3 किलोमिटर सड़क स्तरोन्नति गर्न लागि हो। उक्त कार्यका लागि 50 लाख रुपैयाँको बजेट विनियोजन गरिएको छ। तनहुको शुक्लागण्डकी नगरपालिकाले सञ्चालन गरेको सेवा प्रवाह केन्द्र र पारदर्शी भित्तो निकै प्रभावकारी बनेको छ। सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान गर्न र नगरपालिकाले गर्ने हरेक गतिविधि नगरवासीलाई सूचित गराउनका लागि उक्त कार्यक्रम सञ्चालन गरिएको नगर प्रमुख नराज पण्डितले बताउनुभयो। सेवा प्रवाह केन्द्र स्थापना गरेपछि सेवाग्राहीले एकै ठाउँमा बसी नगरपालिकाले प्रदान गर्ने सम्पूर्ण सेवा पाउने भएका छन्। उहाँका अनुसार नगरपालिकाको भुइँ तल्लामा रहेको सेवा
सेवा प्रवाह केन्द्रमा सेवाग्राहीले फाइल बुझाएपछि केन्द्रका कर्मचारीले सम्बन्धित सबै फाँट शाखामा लगेर काम सम्पन्न गरी फाइल पुनः सेवाग्राहीले बुझाउने गरेका छन्। नगरपालिकाले गत जेठबाट सेवा प्रवाह केन्द्र र भदौबाट पारदर्शी भित्तो सञ्चालन गरेको हो। हस्त तनहु डायरी आजले यति नै। सम्झना र शैली बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। रोपाईको बेलामा रासायनिक मल र सिंचाईको अभाव झेलेका रूपन्देहीका किसान अहिले धान पसाउने बेला रोगको प्रकोप देखिएपछि समस्यामा परेका छन्। जिल्लाका अधिकांश क्षेत्रमा किसानले लगाएका धान बालीमा रोगको संक्रमण देखिएको छ। रूपन्देहीबाट सञ्जु पौडेलको रिपोर्ट। पसाउने बेलामा धानमा रोग लागेपछि रूपन्देहीका किसान चिन्तित भएका छन्। जिल्लाका विभिन्न क्षेत्रमा धान सुक्दै जाने रोग देखिएपछि किसानहरू समस्यामा परेका हुन्। धान खेतीमा देखिएको यो रोग थप बढ्दै गएर नियन्त्रण गर्न नसके उत्पादनमा कमी आउने चिन्तामा किसानहरू छन्। तिलोत्तमा 17 अमरहवाका किसान अशोक गडेरियाले 15 कट्ठा जग्गामा धान खेती गरेका छन्। गत असार साउनमा 80,000 खर्चेर लगाएको धान पसाउने बेलामा सुक्दै गएपछि उनी चिन्तित छन्। मलजल गरेर हुर्काएको धान पसाउने बेलामा रोग देखा परेपछि यो वर्ष कसरी गुजारा चलाउने भन्ने चिन्ताले उनलाई सताएको छ। अब हामी ठूलो परिवार छौं, कसरी बस्ने, के खाने, कसरी अब बहुत टेन्सन छ के मान्छेले आँखाबाट आँसु होइन आँखाबाट खुन झरिराखेछ। गडरियाको मात्र होइन, तिलोत्तमा, ओम सतिया, सियारी, सिद्धार्थनगर लगायतका पालिकामा पनि किसानले लगाएको धान बाली सुक्दै गएको छ। धानको पातमा खैरो थोप्ला बस्दै गएर बोट नै पहेँलो हुने र फेदबाट सुक्दै जाने रोग देखिएको हो। धान बालीमा फेद डडुवा अर्थात सीड ब्लाइट भन्ने रोग देखिएको प्राविधिक बताउँछन्। धान बालीमा रोग देखिएपछि यसको नियन्त्रणका लागि तिलोत्तमा नगरपालिकाले बाली उपचार शिविर नै सञ्चालन गरेको बताउँछन् बाली रोग विशेषज्ञ लक्ष्मण हरियाल। फेदबाट चाहिँ रोगहरू आउँदै गर्छ भने पछि चाहिँ बिस्तारै फेदबाट माथि पात हुँदै अन्तिममा चाहिँ धान चमरा निस्किने बालामा पनि गरेर चाहिँ रोगले असर गर्ने हुँदा उत्पादनमा यो रोगले पनि चाहिँ नोक्सान गर्ने चाहिँ हामीले पाउँछौँ। वातावरणमा आएको परिवर्तनले गर्दा यस वर्ष समयमा नै बर्खा नहुँदा पसाउने बेलाको धान बालीमा रोगको संक्रमण देखिएको विज्ञहरू बताउँछन्। धानमा लागेको डडुवा रोग नियन्त्रण बाहिर गएकाले रासायनिक विषादीको प्रयोग गर्न विज्ञले सुझाएका छन्। यो रोगले करिब 40% धान बालीमा नोक्सान गरेको देखिएको भन्दै तत्काल रोग नियन्त्रण गर्न नसकिए यसले अब लगाउने गहुँ लगायतको बालीमा समेत असर गर्ने बताउँछिन् कीट विज्ञ विनिता शर्मा। यो साल यसो सरस्वती हेर्दाखेरि 30-40% सम्म धानमा यसले नोक्सान गरेको देखिरहेको छ। यो तिलोत्तमामा मात्रै नभएर सियारीमा, ओमसतियामा अनि अरू शुद्धोधनदेखि लिएर थुप्रो गाउँपालिका, सिद्धार्थ नगरपालिका थुप्रो उसमा देखिएको छ। त्यो नै हामीले नियन्त्रण गरेनौँ भने अर्को साल 100 नै पुग्ला भन्न पनि सकिन्छ। किनभने अब यही हिसाबको हाम्रो यो वातावरणमा आएको परिवर्तनले गर्दा गाउँमा पनि नोक्सान गर्छ। धानमा देखिएको डडुवा रोगको प्रकोपको औषधिले पनि नियन्त्रण नभएपछि उत्पादन घट्ने भन्दै किसानहरू चिन्तामा छन्। धान बालीमा देखिएको रोग नियन्त्रण र उत्पादन घटन नदिन तिलोत्तमा नगरपालिकाले शिविर सञ्चालन गरेको जनाएको छ। तर पीडित किसानका लागि कुनै राहतको कार्यक्रम भने ल्याउन सकेको छैन। नगर प्रमुख रामकृष्ण खाँडले किसानहरूको समस्या सम्बोधनका लागि नगरपालिका प्रतिबद्ध रहेको बताउँछन्। धानमा परेका समस्याहरूलाई, किसानहरूलाई परेको समस्याहरूलाई हामी तथ्याङ्क लिने काम पनि गर्छौँ। के गर्न सकिन्छ नगरपालिकाले र किसानको साथमा नगरपालिका रहेको पनि हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। रूपन्देही धान खेतीको लागि उर्वर भूमि मानिन्छ, तर सरुवा रोगको कारण यस वर्ष धान उत्पादनमा कमी आउने कृषि विज्ञको भनाइ छ। जिल्लामा 20 वटा साना ठूला सिंचाई आयोजना पनि छन्, तर ती आयोजनाबाट 69,200 हेक्टरका किसान लाभान्वित हुन सकेका छैनन्। उनीहरूले आकाशे पानीकै भरमा खेती गर्दै आएका छन्। रोपाईको बेला सिंचाई र मलको अभाव भोगेका किसानलाई धान पसाउने बेला रोगको सामना गर्नु परेपछि वर्षभरि के खाने भन्ने पिरलोले सताएको छ। पसाउने बेलाको धानमा रोगको संक्रमण देखिएका कारण अघिल्लो वर्षको तुलनामा यस वर्ष धानको उत्पादन घट्न सक्ने अनुमान गरिएको छ। रेडियो कान्तिपुरका लागि सञ्जु पौडेल, तिलोत्तमा, रूपन्देही। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। थाइल्याण्डको सिसु शहर केन्द्रमा एक पूर्व प्रहरी अधिकारीले अन्धाधुन्द बन्दुक चलाउँदा कम्तीमा 37 जनाको मृत्यु भएको छ। मारिने मध्ये 20 जना भन्दा बढ़ी बालबालिका रहेको बताइएको छ। आक्रमणमा 2 वर्षका बालबालिका समेत परेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। राजधानी बैंककबाट झण्डै 500 किलोमिटर उत्तरमा पर्ने ग्रामीण इलाकामा सो घटना भएको संचार माध्यमहरूले जनाएका छन्। घटनापछि आक्रमणकारी फरार भएका छन्। आक्रमणको कारण भने खुलेको छैन। आक्रमणकारीले बन्दुक मात्र नभई चक्कु समेत चलाएका थिए। जापानी डकुमेन्ट्री फिल्म निर्मातालाई म्यानमारको अदालतले 10 वर्षको जेल सजाय सुनाएको छ। 26 वर्षीय तोरू कुबोटालाई राजधानी याङ्गुनमा सरकार विरोधी र्यालीमा संलग्न भएको आरोप लागेको थियो। राजद्रोहको आरोपमा 3 वर्ष र विद्युतीय संचार कानून उल्लंघन गरेको आरोपमा 7 वर्षको सजाय सुनाएको बीबीसीले जनाएको छ। थाइल्याण्डबाट पर्यटक भिसामा म्यानमारमा प्रवेश गरेको र सन् 2021 मा सरकार विरोधी प्रदर्शनमा भाग लिएको आरोप उनीमाथि थियो।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफूमा गाभेको युक्रेनी भूभागमा चाँडै नै स्थिरता ल्याउने दावी गर्नुभएको छ। अन्तर्राष्ट्रिय समुदायले मान्यता नदिएको जन्म संग्रह मार्फत गत साता मात्र रुसले लुहान्स्क, डोनेट्स्क, जापोरोजिया र खेर्सन क्षेत्रलाई आफूमा गाभ्ने निर्णय गरेको थियो। रुसी शिक्षकहरूलाई सम्बोधन गर्ने क्रममा राष्ट्रपति पुटिनले शान्तिपूर्वक गाभिएका भूमिहरूमा स्थिरता ल्याउने बताउनु भएको हो। युक्रेनले आफ्नो भूभाग फिर्ता लिने र त्यसको शुरूआत लुहान्स्क र खेर्सनका गाउँबाट शुरू भइसकेको बताए लगत्तै रुसी राष्ट्रपतिको भनाई सार्वजनिक भएको हो। युक्रेनले ती दुई क्षेत्रको अधिकांश भूभाग आफ्नो नियन्त्रणमा आएको दावी गरेको छ। अब खेल प्रसंग। प्रहरीले बलात्कार आरोपमा पक्राउ परेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई प्रहरी विरुद्ध गौशालामा राखेको छ। आज बिहान कतार एयरवेजको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लेका सन्दीपलाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ लगतै प्रहरीले सिनामंगल स्थित काठमाण्डु मेडिकल कलेजमा उनको स्वास्थ्य परीक्षण गराएको थियो। उनलाई आगामी आइतबार अदालत उपस्थित गराइने भएको छ। दशैं बिदा र शनिबार परेकाले आइतबार अदालत खुलेपछि म्याद थपका लागि उपस्थित गराउने तयारी प्रहरीले गरेको हो। सन्दीपले निर्दोष साबित हुन कानूनी लड़ाई लड्ने बताएका छन्। उनका कानून व्यवसायी सरोज कृष्ण घिमिरेले सन्दीपलाई भेटेपछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै भने, सन्दीपलाई भर्खर भेटेर आए। फर्स्टली त सन्दीपको आफ्नो लगेजहरूलाई उसको आफन्तहरूलाई बुझाउने काम भयो। हामीले पनि सन्दीपलाई यो इन्भेस्टिगेसन प्रोसेसमा फुल्ली कोअपरेट गर्ने, बिकज he knows and he has declared me कि he is innocent डिक्लेयर गरिसकेपछि इनोसेन्टलाई प्रुभ गर्नको लागि हाम्रो बर्डन पनि भएको हुनाले यो प्रोसेसमा म लिगल ब्याटल गर्छु र म आफूलाई निर्दोष साबित गर्छु भन्ने कुरामा ही इज भेरी कन्फिडेन्ट। एउटा नेसनल हिरो एउटा लेभलमा पुगेको मान्छेले सर्टेनली यो एलिगेसन्सबाट जुन हिसाबले मिडिया ट्रायल भयो होइन, जुन हिसाबले नेपाल पुलिसले त्यो जाहेरीलाई रिलिज गर्ने, क्यानले सस्पेन्सन गर्ने अनि इन्टरपोलको डिभिजन नोटिस जारी गर्ने, इमिग्रेसनले ब्ल्याकलिस्टिङ गर्ने गर्दाखेरि एउटा कमन मान्छेलाई आफू निर्दोष छु भन्ने मान्छेलाई त्यो लेभलले एउटा इमिडिएट साइकोलोजिकल र मेन्टल डिप्रेसनलाई जाने स्वाभाविक हो र फिजिकली पनि उहाँ बिरामी भएको हिसाबले अहिले हेर्दाखेरि चाहिँ he looks fine। गत भदौ 6 गते केन्या गएका सन्दीप झण्डै 1.5 महिनापछि स्वदेश फर्किएका हुन्। भदौ 5 गते आफूलाई बलात्कार गरेको भन्दै एक नाबालिगले किरानी जाहेरी दिएकी थिइन्। भारत विरूद्धको पहिलो एक दिवसीय क्रिकेटमा दक्षिण अफ्रिकाले 250 रनको लक्ष्य पेश गरेको छ। भारतले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको दक्षिण अफ्रिकाले 40 ओभरमा 249 रनको योगफल बनाएको हो। उसका लागि हेनरिच कार्लसेनले 74 र डेभिड मिलरले 75 रनको योगदान गरेका थिए। यसैबीच जवाफी ब्याटिङ गरिरहेको भारतले यो समाचार तयार पार्दासम्म 23 ओभरमा 4 विकेट गुमाएर 106 रन बनाएको छ। शिखर धवन 4 र शुभमान गिल 3 रनमा आउट भएपछि भारतको शुरूआती इनिङ कमजोर भएको हो। घरेलु टोली अस्ट्रेलियाले पहिलो टी20मा वेस्ट इन्डिजलाई 3 विकेटले पराजित गरेको छ। जितपछि अस्ट्रेलियाले 2 म्याचको सिरिजमा 1-0 को अर्कता लिएको छ। 146 रनको लक्ष्य पछाएको अस्ट्रेलियाले 19.5 ओभरमा 7 विकेट गुमाएर जित हात पारेको हो। अस्ट्रेलियाका लागि कप्तान आरोन फिन्चले सर्वाधिक 58 रन बनाए। 23 अघि टस हारेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 145 रनको योगफल बनाएको थियो। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। बाराको अम्लेखगंजमा बस दुर्घटना हुँदा कम्तीमा 16 जनाको मृत्यु, 32 जना घाइते। मनसुन सक्रिय भएपछि देशका विभिन्न भागमा भारी वर्षा, बर्दियामा 50 र पूर्वी नवलपरासीमा 80 घर डुबानमा, मनाङमा भारी हिमपात। आगामी निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयनका लागि 3 दिन मात्र बाँकी, निर्वाचन आयोगद्वारा उम्मेद्वारको योग्यता सम्बन्धी सूची सार्वजनिक। थाइल्याण्डको एक शिशु स्याहार केन्द्रमा पूर्व प्रहरी अधिकारीले अन्धाधुन्द गोली चलाउँदा 37 जनाको मृत्यु र बलात्कारको आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछाने गौशाला प्रहरीको हिरासतमा, स्वास्थ्य परीक्षण समेत आजै गराइयो। अवस्थ कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी रमेश र म अनिल आगे माग्छौं। नमस्ते, शुभरात्रि।